नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वरिष्ठ नेता नेपालले अध्यक्ष ओली बराबरकै हैसियत खोजेपछि एमालेको एकता जटिल मोडमा, सहमतिको ठोस खाका तयार पार्न कार्यदलको बैठक बस्दै। नेपाल वायु सेवा निगमलाई कम्पनीमा लैजाने प्रस्तावपछि कर्मचारीको आन्दोलन उग्र बन्दै आन्दोलनका नाममा कार्यालय भित्रै अराजक नाराबाजी, महाप्रबन्धक लखेटिए। पछिल्लो 24 घण्टामा बाढी पहिरोमा परि 4 जनाको मृत्यु, दार्चुला र पाल्पा बढी प्रभावित। असोजसम्म मनसुन सक्रिय हुने भएकाले सचेत रहन विज्ञको सुझाव। हिजोको तुलनामा आज कोरोना संक्रमितको संख्यामा कमी, मृतकको संख्या भने बढ्यो। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यका मापदण्ड पालना नभएपछि विज्ञहरू चिन्तित। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजार भाउ आकाशियो। संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगम घेराउ, मूल्य नघटाए कडा आन्दोलन गर्ने चेतावनी। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 40 लाख नाग्यो। संक्रमणबाट मृत्यु हुनेको संख्या 1/3 अमेरिकाको, ब्राजिल र भारतका मात्रै। र साफ च्याम्पियनशिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको खेलका लागि 50 खेलाडी प्रशिक्षणमा व्यस्त। प्रशिक्षक अलमुताइरीको सम्झौता थप्ने तयारी। अब समाचार विस्तारमा। लामो विवाद र रसाकसीपछि सत्तारूढ दल नेकपा एमालेका दुई खेमाका नेताहरू एकताको प्रयासमा निरन्तर जुटिरहेका छन्। तर वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई अध्यक्ष ओलीकै हैसियतमा राख्नुपर्ने माग गरेपछि सहमति जुटाउन सकस भएको छ। यद्यपि कार्यदलले सहमति जुटाउने प्रयासलाई भने निरन्तरता दिइरहेको छ। एक रिपोर्ट। मंगलबार साँझबाट एमाले एकताका लागि गठित कार्यदल निरन्तर संवादमा छ। 3 दिनको वार्तापछि दुवैतर्फका सदस्यहरू निष्कर्ष नजिक पुगेको दावी गरिरहेका छन्, तर ठोस सहमति कहिले हुन्छ एकिन रूपमा भन्न सकिरहेका छैनन्। हाम्रो निरन्तर छलफल जारी छ। छलफल गम्भीर छ, सकारात्मक छ। यसलाई निष्कर्षमा पुर्याउने हाम्रो जोड छ। म यो भनिरहेको छु र यही कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। झन्डै 1.5 महिनादेखि निष्क्रिय कार्यदल बेउतिएर सक्रिय बनिसके बुधबार साँझ मेरिट होटलमा भएको अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको वार्ताले यी दुई नेता बीचको संवादहीनता पनि तोडेको छ। तर दुवै पक्षका अडानले एकतालाई निष्कर्षमा पुर्याउन सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले जस्तोसुकै फैसला गरे पनि आफ्नो सरकारको निरन्तरताका लागि बिना शर्त नेपाल पक्षको प्रतिबद्धता खोजिरहेका छन्। नेता नेपाल भने विगतमा आफूले उठाउँदै आएको एक व्यक्ति एक पद र ओलीका राजनीतिक कदमको समीक्षादेखि पार्टीभित्रको भावी समीकरणसम्मका विषयमा प्रतिबद्धता खोजिरहेका छन्। पार्टीका सबै संरचनामा आफ्नो विचार समूहको सहभागिताको विषय पनि नेपालले उठाएका छन् र शर्तरहित एकतामा जोड दिएका ओली बीचको पावर सेयरिङको विषय सहमतिका लागि पेचिलो बन्दै आएको छ। ओली र नेपाल कार्यदल तहबाटै सबै विषय टुङ्ग्याउने सहमतिमा पुगे पनि विवादको समाधान कसरी र कहिले हुन्छ भन्ने अझै यकिन भएको छैन। समयको हिसाबले म यकिनका साथ त्यसो नबनाउँ। 2-4 घण्टा 5-7 घण्टा छलफलले अझै समय लिन सक्दछ। तर हामीले छलफल पछाडि निष्कर्षमा पुग्नको लागि अब त्यति धेरै लामो समय लाग्दैन। लगभग हामी समाधानको बिन्दुमा आएका छौँ। यद्यपि हामीले 2-3वटा बैठकदेखि नै यही भाषा प्रयोग गरेका छौँ। तर हरेक दिन बैठकमा प्रगति भएको छ। कतिपय असहमति रहेका कुराहरूमा टुङ्गोमा पुगिरहेका छौँ, निष्कर्षमा पुग्दैछौँ। असार 18 गते एकलौटी रूपमा केन्द्रीय कमिटीको बैठक बोलाएर 3 दिनभित्र सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा गरिएको हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका अध्यक्ष ओलीले 19 गते फैसला आउँदासम्म हस्ताक्षर कायमै राख्नेहरू एमाले रहनन्सम्म भन्न भ्याएका थिए। आइतबार सुभाष नेमाङ, विष्णु पौडेल र शङ्कर पोखरेललाई नेता नेपालको निवासमा पठाएर संयुक्त वक्तव्य जारी गर्ने प्रस्ताव राखेका थिए। कार्यदल मार्फत सहमति र संयुक्त वक्तव्यको मस्यौदा ल्याउनु पर्ने नेपालकै चाहना बमोजिम कार्यदल बेउतिएको थियो। सर्वोच्च अदालतको फैसला अनुसार 2 जेठ 2075 मा फर्किँदा पार्टी र जनवर्गीय संगठनलाई पूर्ववत अवस्थामा
पुर्याउन लगभग सहमति भएको बताइएको छ। पार्टी केन्द्रीय कमिटीको सङ्ख्या, एमालेमा रहेका पूर्व माओवादी नेताहरूको व्यवस्थापन र अदालतको मुद्दामा मध्यमार्गी सहमति जुटेको बताइएको छ। कार्यदल स्तरमा वरिष्ठ नेता नेपाललाई अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा जिम्मेवारी, संसद पुनर्स्थापना भएको खण्डमा नेपाल समूहलाई सरकारमा एक उपप्रधानमन्त्री सहित 5 मन्त्री दिइने र आगामी महाधिवेशनको नेतृत्व नेपाललाई सुम्पिने लगायतका विषयमा छलफल भए पनि अन्तिम टुङ्गो लाग्न सकेको छैन। ओली र नेपालबीच कायम रहेको अहिलेसम्मको असहमति कार्यदल मार्फत तोडिन्छ वा एमाले विवाद थप बल्दिन्छ, सबैले चासोका साथ प्रतीक्षा गरिरहेका छन्। नेकपा एमालेको विवाद समाधानतर्फ मोडिएपछि विपक्षी गठबन्धनलाई ठूलो धक्का लाग्ने देखिएको छ। पार्टीभित्र समस्यामा पर्दा गठबन्धनको शरणमा पुगेका शीर्ष नेता नेपालले एमालेका दुई धार बीचको सहमतिसँगै कांग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने बाटो समेत बन्द गरिदिन लागेका छन्। एक रिपोर्ट। नेकपा एमालेको नेपाल खनाल समूहले नेपाली कांग्रेसको नेतृत्वमा बनेको विपक्षी गठबन्धनलाई अन्ततः धोका दिने पक्का भएको छ। 1.5 महिना अघि अध्यक्ष केपी शर्मा ओलीकै कारण एक्लिएको नेपाल खनाल समूहले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव समूहसँग संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनाएरै अघि बढ्ने सहमति गरेको थियो। तर ओलीसँग सहमति हुने पक्का भएपछि गठबन्धनलाई नेपाल समूहले व्यवस्था गरेको छ। पहिलो पटक संसद विघटन गर्दा र नेकपा हुँदा पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर ओली विरुद्ध लागेको नेपाल खनाल समूह सर्वोच्चको आदेशसँगै नेकपा विघटन भएपछि पार्टीभित्रै ओलीको विभाजनमा परेको थियो। प्रतिनिधि सभा दोस्रो पटक विघटनमा परेपछि ओलीलाई जसरी भए पनि हराई छाड्ने मनस्थितिका साथ नेपाल खनाल समूह विपक्षी गठबन्धनमा सामेल मात्र भएन, जसरी भए पनि हराई छाड्ने मनस्थितिका साथ नेपाल खनाल समूह विपक्षी गठबन्धनमा सामेल मात्र भएन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतमा समेत उपस्थित भएर हस्ताक्षर गरेको थियो। ओलीसँग पदीय भागबण्डमा मिल्न लागेपछि नेपाल खनाल समूहले अब गठबन्धनलाई धोका दिने निश्चित जस्तै भएको हो। एमाले कार्यदल सदस्य समेत रहेका नेपाल समूहका नेता सुरेन्द्र पाण्डे देउवालाई सधैँका लागि प्रधानमन्त्री बनाउन हस्ताक्षर नगरेको जिकिर गर्छन्। अनि शेरबहादुर देउवालाई हामीले सधैँलाई समर्थन गरेकै होइन नि, किनभने एउटा सर्टेन एउटा स्थितिमा पार्टीभित्र अन्तर्गत उत्पन्न हुँदै जाँदा 76-5 को सरकार बनाउने सन्दर्भमा गरेको दस्तखत हो। त्योभन्दा अर्को विषयमा हामीले गरेको कुरा केही होइन। त्यो त अदालतले आफ्नो ढङ्गले फैसला गर्नेछ। फैसलापछि हाम्रो पार्टी हामी सबै एकता भएको अवस्थामा हामी एकडिका भएर अगाडि बढ्छौँ। नेता पाण्डेको भनाइलाई मान्ने हो भने एमाले सहमति नजिक छ भन्न सकिन्छ। सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्दै संसद पुनर्स्थापना भए पनि ओलीलाई समर्थन नगरेर अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउन नसकिने नेता पाण्डे बताउँछन्। होइन, हस्ताक्षर फिर्ताको प्रश्नै भएन नि। अदालतले चाहिँ के छ भने हामीले चाहिँ फिर्ता वा नफिर्ताले सर्वोच्च अदालतको चाहिँ फैसला प्रभावित हुन्छ र? हुँदैन। त्यसमा यो प्रसङ्गै होइन। फैसला जस्तो आउनेछ त्यसमा हामी एकताबद्ध भएर संयुक्त रूपले अगाडि बढ्नेछौँ। पार्टीको हितमा एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो पार्टीलाई चाहिँ छोडेर अर्को पार्टीतिर जाने भन्ने प्रश्न त उठ्दैन होइन। त्यस बेलामा हामीले यो काम गरेका थियौँ। त्यो घटना घटेको भए त्यो एउटा विषय हुन्थ्यो। तर अब हामी त्यसभन्दा धेरै अगाडि आइसक्यौँ। यस छलफलमा चाहिँ के छ भने पार्टी एकताबद्ध हुँदा हामी एक भएर जान्छौँ। एमालेको एकताले शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने बाटो बन्द हुनेछ। नेपाल खनाल समूहको साथ पाएर बहुमतमा पुगेको विपक्षी गठबन्धन संसदीय अङ्क गणितमा स्वत अल्पमतमा पर्नेछ। त्यसपछि देउवाको पक्षमा 123 मात्रै सांसद रहन्छन्। बहुमतका लागि 136 सांसदको आवश्यकता पर्छ, जुन एक ढिक्का बनेको एमाले र जसपाको महन्त ठाकुर पक्षको समर्थनले ओलीलाई फेरि बहुमतमा पुर्याउनेछ। तर विपक्षी गठबन्धन भने ओलीलाई अहिले पनि बहुमत पुर्याउनबाट रोक्ने कसरत गरिरहेको छ। गर्नुहोला गर्नु असम्भव किन त? महन्तजी र उपेन्द्रजी मिल्नु भने बहुमत पुग्यो त नि होइन? गणित त त्यो पनि त होइन। गणित अनि माधवजीको मात्रै गणित, ओलीजीको मात्रै गणित त होइन होला नि त। महन्तजी र त उपेन्द्र पनि त मिल्न सक्छ। यसले बाटा गरिराख्नु, न्यायालयको निर्णय प्रभाव पार्नलाई एउटा अस्तर फाल्ने,
निर्णय एउटा आइसकेपछि फेरि अर्को लाट हान्ने भयो भने त त्यो त पोलिटिकल इमान्दारी त भएन, राजनीतिक इमान्दारी चाहियो नि। त्यसैले ओलीजीले सबै मान्छेलाई प्रयोग गर्नु चाहिँ ओली र नेपाल खनाल समूहको गाँसिएको सम्बन्धले फेरि एकपटक पुष्टि भएको छ। राजनीतिमा कोही स्थायी शत्रु हुँदैनन् र कसैले कसैको विश्वास पनि गर्न मिल्दैन भन्ने। पछिल्लो केही दिन यता नेपाल वायु सेवा निगममा रमिता चलिरहेको छ। कर्मचारीहरू आन्दोलनका नाममा अराजक बन्दै गएका छन्। यसको जड चाहिँ निगमलाई निजीकरण गर्न खोजिएको सञ्चालक समितिको निर्णय भएको छ। गत बिहीबार निगमलाई कम्पनीमा लैजाने आशयका साथ प्रस्तावित मोडल पर्यटन मन्त्रालय पुर्याइएसँगै कर्मचारीले आन्दोलन गर्दै आएका छन्। एक रिपोर्ट। नेपाल वायु सेवा निगमका कर्मचारीले निगमलाई निजीकरण गर्न लागि भन्दै महाप्रबन्धक डिम प्रकाश पौडेललाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। आन्दोलनमा उत्रिएका कर्मचारीले कार्यालय समयमा कार्यालय भित्री प्रदर्शन गरेर निगमका महाप्रबन्धकलाई कार्यालय प्रवेशमा रोक लगाएका हुन्। आन्दोलन यतिमै सीमित रहेन। निगमका महाप्रबन्धक डिम प्रकाश पौडेल 6 दिनपछि बिहीबार कार्यालय आइपुग्दा कर्मचारीले कार्यालय घेराउ गरे। ठूलो संख्यामा रहेका प्रहरीको सुरक्षामा आएका महाप्रबन्धकलाई कर्मचारीले भेटाउन सकेनन्। त्यसपछि उनका विरुद्धमा कर्मचारीले नाराबाजी सुरु गरे। आन्दोलित कर्मचारीले पौडेलको कार्यकक्षमा पसेर धरपकड गर्ने प्रयास गरे पनि प्रहरीले उनीहरूलाई रोकेको थियो। त्यसपछि कर्मचारी कार्यालयको ढोका अघि नाराबाजी गरिरहे। कर्मचारीले नाराबाजी गर्दा तल्लो स्तरका शब्द प्रयोग गरेका छन्। यति मात्रै होइन, करिब 2 घण्टा कार्यालयमा बिताएका महाप्रबन्धकलाई काम गर्न नदिन भनेर कर्मचारीले निगमको बिजुली बत्ती र नेटको लाइन नै काटिदिए। सयौं कर्मचारीको नाराबाजी बीच महाप्रबन्धक पौडेल 4 तला माथिबाट प्रहरी घेरामै तल ओर्लिएर सुटुक्क गाडी चढेर बाहिरिएका थिए। निगमको सञ्चालक समितिले गत बिहीबार निगमलाई कम्पनीमा लैजाने आशयका साथ प्रस्तावित मोडल पर्यटन मन्त्रालय पुर्याएसँगै कर्मचारी निरन्तर आन्दोलित भइरहेका छन्। प्रत्येक आफ्नो कार्यकक्षमा काम गर्दै आइरहेका कर्मचारीहरूलाई प्रहरी दमन गरेर कार्यकक्षबाट कुट्दै बाहिर लखेटेको अवस्था पनि छ। यो पनि यसको घोर भर्सना गर्छ कर्मचारी सङ्घ। यो घाटालाई चाहिँ कसरी परिपूर्ति गर्ने व्यवस्थापनसँग प्लान हुनु पर्यो। कसरी यसलाई चाहिँ सहयोग गर्ने सरकारसँग चाहिँ सहयोगी हात हुनु पर्यो। यी चिजहरू मात्रै अहिलेको तत्काल आवश्यकता हो, होइन भने निगमलाई राम्रोसँग सञ्चालन गर्न सक्दा अहिले पनि नाफामा जान सक्छ भन्ने हाम्रो दिगो विश्वास छ। र निगमका महाप्रबन्धकदेखि बाहेक 11 तहका नायब महाप्रबन्धकदेखि लिएर 1 तहका कर्मचारीसम्म सम्पूर्ण 1400-1500 कर्मचारीको एउटै चाहिँ हाम्रो विश्वास र अडान छ कि यो निगम पूर्ण सरकारी स्वामित्वको संस्थाकै रूपमा अझै पनि राम्रोसँग नाफामा जान सक्छ। निगमलाई धाराशाही बनाएको भन्दै महाप्रबन्धक डिम प्रकाश पौडेलको राजीनामा समेत मागिरहेका छन् कर्मचारीले। ट्रेड युनियनले शान्तिपूर्ण आन्दोलन गर्दा पनि कर्मचारीमाथि बर्बरतापूर्ण ढङ्गले लाठीचार्ज गरी घाइते बनाइएको आरोप उनीहरूको छ। कर्मचारीले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाइएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएको आरोप लगाउँदै निरन्तर आन्दोलन गरिरहेका छन्। दार्चुलामा पहिरोले पुरिएर एकै परिवारका 2 सहित 3 जनाको मृत्यु भएको छ। नौगाड गाउँपालिका 3 खार नजिकैको चौखुट्टेमा अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोले घर पुरिँदा स्थानीय 72 वर्षीय गेउली ठगुन्ना र उनकी 3 महिनाकी नातिनी मन्जरी ठगुन्नाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै घट्ट जाने क्रममा आएको पहिरोमा परेर सोही ठाउँका 29 वर्षीय लक्ष्मण सितौलीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू 3 जनाको शव पहिरोबाट निकालिएको छ। पहिरोमा परेर नौगाड गाउँपालिका 3 कै 18 वर्षीय हरमती ठगुन्ना घाइते भएकी छिन्। त्यस्तै खार खोलामा आएको बाढीले नौगाड गाउँपालिका 3 मा रहेको 32 किलोवाट क्षमताको दोस्रो लघु जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। अविरल वर्षापछि खोलामा आएको बाढीले जलविद्युत आयोजनाका सबै संरचना बगाएको स्थानीयले जनाएका छन्।
पाल्पाको तिनाउ गाउँपालिका 5 मा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ। पहिरोका कारण 5वटा घरमा क्षति पुगेको छ। पहिरोमा परि 7 जना घाइते भएका छन् भने पहिरोले घर पुरिँदा अन्दाजी 40 वर्षका वीरबहादुर गुरुङको मृत्यु भएको हो। पहिरोमा परि 4 वर्षीय बालक बेपत्ता भएका छन्। बेपत्ता बालकको खोजी भइरहेको प्रहरीले बताएको छ। लगभग आजको दिनमा त खासै सम्भव नहोला जस्तो देख्छु मैले चाहिँ। पहिला चाहिँ हामीले स्काइबाट पर आउँदैछ भनेछ, त्यो अनुसार स्काइबाट आइसकेपछि यो स्कुलको साइडमा चाहिँ पहिलो प्राथमिकता दिएर खोज्छौँ। अब त्यहाँ बाइचान्स भेटेन भने अन्य ठाउँमा खोजी कार्य हुन्छ। पहिरोमा परि 75 वर्षीय सुन्दरी गुरुङ, 26 वर्षीय रमेश परियार, 24 वर्षकी पूजा परियार, 50 वर्षका बलबहादुर पुन, 20 वर्षका आकाश तामाङ, 22 वर्षका दिलबहादुर राणा र दिपेश पुन घाइते भएका छन्। घाइतेको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। असर परेको हुनसक्छ, तर त्यो चाहिँ नि के हो भन्दाखेरिमा चाहिँ त्यो माथिबाट नै भोल आयो अनि त्यो भोल त्यहाँ चाहिँ माथि चाहिँ कुनै ठाउँमा चाहिँ ठुलो ढुङ्गा खस्यो। यो चाहिँ नि के भन्दाखेरि ढुङ्गा खसिसकेपछि ढुङ्गाले अब त्यसको चाहिँ नि हान्यो अनि त्यसपछि चाहिँ ठुलो रूप पहिरोको रूप लिँदै आयो। त्यसपछि चाहिँ झन् ठुलो हुँदै बोक्दै आइसकेपछि यहाँ आउँदाखेरि अब यहाँको चाहिँ त्यो ठुलो ढुङ्गा छ नि, त्यो ठुलो ढुङ्गा त्यहीँको हो, त्यही मात्रै अनि त्यसरी चाहिँ आएको छ। पहिरो पीडित परिवारलाई उद्धार गरी विद्यालयमा राखिएको छ। लगातारको वर्षाका कारण दर्जनौं स्थानमा पहिरो जाँदा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड समेत अवरुद्ध भएको छ। पहिरो बन्छाउने काम भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। जेठ 28 गते देशभर भित्रिएको मनसुनको प्रभावसँगै आएको बाढी र पहिरोका कारण मुलुकभरको जनजीवन अस्तव्यस्त बनेको छ। वर्षा र बाढीका कारण ज्यान गुमाउने, घरबार विहीन हुनेको संख्या बढ्दैछ। साथै राजमार्ग, पुल, जलविद्युत आयोजना तथा अन्य भौतिक संरचनामा निकै क्षति पुगेको छ। एक रिपोर्ट। बिहिबारसम्मको तथ्याङ्कका आधारमा यो वर्ष मनसुनीय प्रभावका कारण घटेका 270 घटनामा 47 जनाले ज्यान गुमाइसकेका छन्। दर्जनौं नागरिक बेपत्ता छन्। त्यस्तै 690 वटा भौतिक संरचनाहरू पूर्ण तथा आंशिक रूपमा क्षतिग्रस्त बनिसकेका छन्, जसमा राजमार्ग, पक्की पुल, विद्यालय भवन, जलविद्युत आयोजना लगायतका संरचना रहेका छन्। त्यस्तै बाढी पहिरो तथा डुबानका कारण देशका विभिन्न स्थानमा रहेका सडकहरू अवरुद्ध भएका छन्। बिहिबार मात्रै दार्चुलाको नौगाडामा पहिरोले पुरिएर 3 जनाको मृत्यु भएको छ। नौगाडा गाउँपालिकामा रहेको 32 किलोवाट क्षमताको खार खोला दोस्रो लघुविद्युत आयोजनालाई बाढीले बगाएको छ। त्यस्तै अविरल वर्षाका कारण गएको पहिरोमा पुरिएर पाल्पाको तिनाउ गाउँपालिकामा 2 जनाको मृत्यु भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको फेवातालमा गेग्रन रोक्न बनाइएको ड्याम पनि बगेको छ। त्यसबाट 6 घरमा क्षति पुगेको छ। त्यस्तै चितवनको माडी पनि गैरातीको अविरल वर्षाका कारण डुबानमा परेको छ। यता पहिरोका कारण पृथ्वी राजमार्गको नारायणगढ मुगलिन सडक खण्ड पनि अवरुद्ध बनेको छ। तनहुँ जिल्लाको कृसिङ गाउँपालिकामा बिहान आएको पहिरोमा परेर 1 जना बेपत्ता भएका छन्। ताङको घोराई उपमहानगरपालिका वडा नम्बर 17 मा बिहान करिब 3 बजे वर्षाका कारण घर भत्किएपछि 1 शिशुको ज्यान गएको छ। त्यस्तै सुदूरपश्चिमको मुख्य राजमार्ग अर्थात् भीमदत्त राजमार्ग पनि बिहिबार बिहान गएको पहिरोका कारण अवरुद्ध बनेको छ। यस वर्ष असोजको आधा आधीसम्मै देशभर मनसुन सक्रिय रहने र मुलुकका अधिकांश स्थानहरूमा भारी वर्षा हुन सक्ने सम्भावना रहेकोले जोखिमको अनुमान लगाउन सकिहाल्ने अवस्था नरहेको वरिष्ठ मौसमविद शान्ति कडेलले जानकारी दिएकी छिन्। हामीले पूर्वानुमान गरे अनुसारकै मनसुन चाहिँ यस वर्ष देशका अधिकांश स्थानहरूमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना धेरै छ भनेर भने अनुरूप नै अहिलेसम्मको तथ्याङ्क र अहिलेसम्मको डेट हेर्दाखेरि मनसुन अवधिमा अहिलेसम्म जति वर्षा हुनुपर्ने थियो औसतमा त्यो भन्दा चाहिँ बढी नै वर्षा भएको हेर्न सकिन्छ। त्यसले गर्दाखेरि विशेष गरी अब जोखिम चाहिँ यो क्षेत्र बढी जोखिममा छ, यो क्षेत्र चाहिँ कम जोखिममा छ भनेर भन्न सकिने अवस्था छैन। मौसमविदका अनुसार यस वर्ष गएका वर्षहरूको तुलनामा धेरै वर्षा भएको छ। भारी वर्षाका कारण खेतीयोग्य जमिनहरू समेत डुबानमा परेका छन्। त्यस्तै देशका विभिन्न भागमा रहेका कालोपत्री नगरिएका सडकहरू पनि हिलाम्मै भएका छन्। दुर्गम क्षेत्रका सडकहरू अवरुद्ध हुँदा अस्पताल जस्ता अत्यावश्यक सेवा पनि प्रभावित भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीक्षा गौतमको रिपोर्ट।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज देशभर थप 1875 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5374 PCR र 5130 वटा एन्टिजेन परीक्षण गर्दा थप 1875 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 427 जना रहेका छन् भने काठमाडौँमा 287, भक्तपुरमा 58 र ललितपुरमा 82 जनालाई संक्रमण भएको बताइएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 6,92,849 पुगेको छ, जसमा करिब 40% महिला र 60% पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा 1286 जनालाई संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 6,15,613 जना निको भएका छन् भने अहिले निको हुने दर 94.5% रहेको छ। बिहीबार थप 29 जनाको कोरोनाका कारण ज्यान गएको छ। हालसम्म कोरोनाका कारण 9320 जनाको मृत्यु भएको छ भने अहिले सक्रिय संक्रमितको संख्या 26,477 रहेको छ, जसमा होम आइसोलेसनमा 23,692 र संस्थागत आइसोलेसनमा 2,755 जना रहेका छन्। देशभरका कोभिड अस्पतालको आइसियुमा 572 र भेन्टिलेटरमा 157 जनाको उपचार भइरहेको छ। सरकारले अधिकांश जिल्लामा निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना संक्रमितको संख्या पनि बढ्न थालेको छ। केही दिन अघि उपत्यकाका अस्पतालमा संक्रमितको चाप कमी भएको थियो, तर अहिले फेरि अस्पतालमा कोरोना संक्रमितको चाप बढ्न थालेको छ। दैनिक संक्रमितको संख्या पनि बढ्दै जाँदा पुनः जोखिमको संकेत देखिएको छ। एक रिपोर्ट। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमणको संख्या पुनः वृद्धि हुन थालेको छ। बुधबार मात्रै मंगलबारको तुलनामा 1% भन्दा बढी संक्रमित बढी भेटिएका थिए। असार 20 गतेदेखि 23 गतेसम्ममा गरिएको 44,142 परीक्षणमा 9,838 जनामा कोरोना संक्रमण भेटिएको थियो। यो 22.28% हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै तथ्याङ्कलाई आधार मान्ने हो भने संक्रमितको संख्या पुनः वृद्धि भएको छ। अस्पतालमा समेत कोरोना संक्रमितको उपचारका लागि छुट्याइएको आइसियु र भेन्टिलेटरमा बिरामीको चाप बढ्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा केही दिन अघि दैनिक 5 जनाको हाराहारीमा बिरामी आउने गरेकोमा पछिल्लो दिनमा 8 देखि 10 जना भन्दा बढी नै संक्रमित उपचारका लागि आउने गरेको अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिए। इमर्जेन्सीमा चाहिँ औसतमा हाम्रो अहिले दैनिकी आउने बिरामीको संख्या चाहिँ बिचमा अलिकति घटाएको थियो। 1 देखि 5 थियो भने अहिले पछिल्लो 4-5 दिन चाहिँ 5 देखि 10 को रेसियोमा, जस्तै हिजो 10 जना हुनुहुन्थ्यो हैन, आजको त रेकर्ड आउँदैछ, कतिजना हुनुहुन्छ हैन, जो आउनुहुन्छ उहाँहरू चाहिँ अलिक सिक पेसेन्ट आउनुहुन्छ। भौतिक दूरी कायम नहुँदा र आवाजावतका क्रममा मास्कको समुचित प्रयोगमा ध्यान नदिँदा पनि जोखिम बढेको जनस्वास्थ्य विज्ञ बताउँछन्। तर नागरिकले भने निषेधाज्ञा खुकुलो हुँदा संक्रमणको जोखिम बढेको थाहा हुँदाहुँदै पनि आफूहरू नियमित काम गर्नुपर्ने हुँदा जोखिम मोलेरै भए पनि हिँड्न बाध्य भएको बताएका छन्। काम गरेर दिनु खानु पर्यो, त्यो अवस्थालाई पनि विचार गर्नु पर्यो। अनि अब जोखिम छ, जोखिमको बावजुद पनि हिँड्नु पर्यो। यो बस चढेर आइएको छ, घरमा बसेर कहिले खान्दिनी, कमाउनु त पऱ्यो खानको लागि, त खानालाई बाहिर निस्किनु पर्यो, बाहिर निस्केपछि काम गर्नु पर्यो, अझ काम त पाइँदैन। यो अवस्थामा संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले संक्रमणबाट जोगिन जनस्वास्थ्यको मापदण्ड पालना गर्नुको विकल्प नरहेको बताएका छन्। दिनमा 3-4 हजार मान्छे यति थोरै टेस्ट गर्दा पनि देखिने भनेको त्यो एकदमै ठुलो संख्या हो। हामीले जे गरिरहेछौँ, जति संक्रमणलाई चाहिँ हामीले यो केही होइन भनिरहेछौँ नि, त्यो त अरू देशको हिसाबले त स्ट्यान्डर्डको हिसाबले त अक्षम्य हो। सरकारले परीक्षणको दायरा कम गर्नु, कन्ट्र्याक्ट ट्रेसिङ हुन नसक्नु संक्रमणको जोखिम बढेको जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्। संक्रमण दर र अस्पताल भर्ना हुने दरले संक्रमण पुनः विस्तारको चरणमा रहेको डाक्टर मरासिनीले बताए। अहिले सबै कामहरू पेसिभ काम भइरहेछ, एक्टिभ काम, सक्रिय काम, यो रोगलाई चाहिँ रोक्ने
नियन्त्रण गर्ने काम केही पनि भएको छैन। अब अहिले घरको सबै जति कन्ट्याक्ट ट्रेसिङ छैन, पेसिभ भयो। अस्पतालमा ज्वरो खोकी आएका मान्छेहरूको टेस्ट भइरहेको छैन। यो अहिलेको अवस्था सुधार नहुने हो भने यसलाई चाहिँ नेपालले ठुलो मूल्य चुकाउनु पर्ने देखिसक्यो। कोरोना संक्रमणको जोखिम घटेको छैन, भिडभाड पुनः पुरानै अवस्थामा फर्किएको छ। भौतिक तथा सामाजिक दूरीको पालना गर्न समेत सहज छैन। कोरोनाको जोखिमका बीचमा मानिसको जनजीवनलाई पनि सहजीकरण गर्दै जानुपर्ने अवस्थामा जनस्वास्थ्यको मापदण्डको पालना गर्नुको विकल्प छैन। कोरोना संक्रमणको जोखिमका बीच रोजगारी गुमाएका सुदूरपश्चिमका विभिन्न जिल्लाका नेपालीहरू पुनः रोजगारीका लागि भारत जान थालेका छन्। कञ्चनपुरको गड्डाचौकी नाका हुँदै नेपालीहरू भारत जान थालेका हुन्। कोरोना संक्रमणको जोखिम कायम भए तापनि बेरोजगारीका कारण समस्या भएको भन्दै नेपालीहरू भारत जान बाध्य भएका छन्। एक रिपोर्ट। भारतमा कोरोना संक्रमणको जोखिम बढेपछि नेपालीहरू घर फर्किएका थिए, तर नेपालमा कुनै रोजगार नपाएपछि नेपालीहरू सुदूरपश्चिमका विभिन्न नाका हुँदै भारत जान थालेका छन्। कञ्चनपुरको गड्डाचौकी नाका भएर पछिल्लो समय भारत जानेको लर्को लाग्ने गरेको छ। संक्रमणको जोखिमसँगै भारतमा लकडाउनका कारण व्यापार व्यवसाय उद्योग बन्द भएपछि रोजगारी गुमाई घर फर्किएका थिए, तर नेपालमा बेरोजगार भई बस्न समस्या भएपछि नेपाली मजदुरहरू कोरोना महामारीको कुनै प्रभाव नगरी पुनः रोजगारीको खोजीमा भारत जान थालेका हुन्। घरमा खाने चारो होइन, एक किस्ता तिर्नुपर्छ, मान्छेलाई अवस्था पढाएको हुन्छ। जाउँ भनेर कमाउनु पो मेरो घरमा पनि तयार मान्छे कोही के भइदियो भने गर्ने दबाई होइन, घर खाने चारो छैन भने त्यो इन्डिया हिँड्यो, हिजो आयो, यहाँ पनि फिर्ता गर्छ। समस्या भने जान दिए होइन, घर जाउँ भने बालबच्चाले अब टोकल छ, आयो फेरि फिर्ता भयो भन्न हामीलाई अप्ठ्यारो पऱ्यो। घर जाने बाटो न उता जाने बाटो। पछिल्लो समय दैनिक 200 देखि 300 को हाराहारीमा नेपाली मजदुर रोजगारीको सिलसिलामा पश्चिमी नाका गड्डाचौकी भएर भारत जाने गरेका छन्। भारत प्रवेश हुने नेपालीको पीसीआर तथा एन्टिजेन परीक्षणको रिपोर्ट अनिवार्य गरेको र रिपोर्ट नभए प्रवेशमा रोक लगाएको छ। यसरी कोरोना रिपोर्ट अनिवार्य मागेपछि धेरैजसो भारत प्रवेश गर्ने नेपालीलाई समस्या पर्ने गरेको छ। 2 वर्षदेखि लकडाउनदेखि घरै थिए। अब त्यो दिल्लीमा पसल थियो, त्यो पसलमा पसल खोलो भनेर जाँदै थिए। त्यहाँ बोर्डरमा पीसीआर रिपोर्ट छैन, हामीलाई थाहा पनि थिएन। यहाँ जान दिँदैरहेछन्। यो नेपाल सरकारको कारण यो हामीलाई गलत भोग्नु परेको छ। यहाँ इन्डियाबाट एउटा वकिल आए थियो भने त्यसलाई उनीहरूले जान दिएन। त्यसै कारण इन्डियावाला हामीलाई नेपालीलाई धेरै परेशान गर्दैछन् बोर्डरमा। त्यो नेपाल सरकारले इन्डियाबाट सन्धि गरेर बोर्डरलाई खुल्ला गरिदिनुपर्छ। हामी सबै नेपालीहरूलाई र इन्डियनहरूलाई पनि सुविधा होस्, दुवै पक्षलाई सुविधा होस् भनेर यो नेपाल सरकारले यो एसएससीवालालाई भनेर यो बोर्डर खुल्ला गरिदिनुपर्छ। सरकारले युवाहरूका लागि रोजगारी सिर्जनाका लागि ठोस योजना ल्याउन नसक्दा नेपालीहरू कामको सिलसिलामा भारत जान बाध्य छन्। भारत प्रवेशका लागि कोरोना रिपोर्ट अनिवार्य गरेपछि नेपालीहरू सीमा क्षेत्रमा अल्पत्र पर्ने गरेका छन्। त्यस्तै भारतबाट नेपाल भित्रिनेहरूको समेत गड्डाचौकी नाकामै अनिवार्य रूपमा एन्टिजेन परीक्षण गर्ने गरिएको छ। पछिल्लो चरणमा एन्टिजेन परीक्षणमा कसैको पनि पोजिटिभ रिपोर्ट नआएको परीक्षणमा संलग्न स्वास्थ्यकर्मीको भनाइ छ। चेक गर्दाखेरि इन्डियाबाट आउनेलाई मात्र चेक गर्थ्यौँ होइन। अहिले कस्तो छ भने अब इन्डियाले पनि नेपालीहरूलाई पीसीआरको रिपोर्ट नभइकन इन्डिया जान दिनु भएको छैन। त्यसको लागि अब प्रोटोकल अनुसार जनस्वास्थ्यको प्रोटोकल अनुसार उनले के भनेको छ भने जनस्वास्थ्यले कोही पिसिनी ल्याउन जानेछ, कोही इमर्जेन्सी अवस्थामा कोही चेक गर्नु गइरहेछ भने त्यसलाई पनि रिपोर्ट बनाएर पठाइदिनु होला, एन्टिजेन चेकअप गरेर पठाइदिनु होला रिपोर्ट बनाएर भनिरहेछ। पहिला हामीले नेपाल फर्किनेलाई मात्र एन्टिजेन गर्थ्यौँ भने अहिले भारत फर्किने कोही त्यस्तो इमर्जेन्सी केसमा छ, कोही पेन्सन बुझ्नु गएको छ भने त्यसलाई पनि चेक गरिरहेछ। कोरोना महामारीकै बीच भारत जानुपर्ने नेपालीको बाध्यतालाई सरकारले बुझी रोजगारको अवसर सिर्जना गर्न सके नेपालीहरू स्वदेशमै रमाउने देखिन्छ। सरकारले युवाहरूको विदेश पलायन हुने बाध्यता कम गर्न युवा स्वरोजगार कार्यक्रम पहुँचवाला वा पार्टीका कार्यकर्तामा मात्र सीमित नराखी समग्र युवा केन्द्रित बनाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा भएको विकासलाई कसैले नकार्न नसक्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान राष्ट्र आयोजित पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकको 7 दशक यता विभिन्न क्षेत्रमा भएको विकासलाई कसैले नकार्न नसक्ने दावी गरेका हुन्। सामाजिक न्यायका सवालदेखि शिक्षा क्षेत्रमा भएका उपलब्धिलाई कसैले बिर्सन नहुने उनको भनाइ छ। त्यस्तै उनले आफूले मृगौला प्रत्यारोपण नेपालमा नै गरेको भन्दै स्वास्थ्य क्षेत्रले पनि निकै फड्को मारेको बताए। बाहिरका अरूलाई भन्दा आफ्नै डाक्टरहरूको आत्मविश्वासमा भर पर्नु उचित ठाने।
आफ्नो पदचिन्ह छोड्ने कोसिस गरौँ ताकि समाजको विकास, देशको विकास, आफ्नो उन्नति, आफ्नो खुसी, आफ्नो सफलतादेखि लिएर समाजको सिनै सफलता हुन्छ। विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा असाधारण उन्नति गर्न सक्छौँ र उन्नति हामीलाई आवश्यक छ। उन्नति हामी विकास गर्न चाहन्छौँ भने, हामी समाजलाई अगाडि बढाउन चाहन्छौँ भने, माथि उठाउन चाहन्छौँ भने हामीले विज्ञान र प्रविधिको प्रयोग नगरिकन हुँदैन। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सबै क्षेत्रमा अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री एवं नास्टका कुलपति ओलीले नास्टबाट प्रदान गरिएका विभिन्न विज्ञान तथा प्रविधि पुरस्कारबाट वैज्ञानिकहरूलाई पुरस्कृत गरेका थिए। यस वर्षको प्रकृति संरक्षण पुरस्कार विश्व वन्यजन्तु कोष नेपाललाई, कुलपति राष्ट्रिय नव प्रवर्धन पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई, विज्ञान पुरस्कार डाक्टर उत्तम बाबु श्रेष्ठलाई प्रदान गरिएको थियो। त्यस्तै प्रविधि पुरस्कार डाक्टर शेरबहादुर पुनलाई, विज्ञान तथा प्रविधि महिला पुरस्कार डाक्टर रेशमा तुलाधरलाई, विज्ञान शिक्षक पुरस्कार नातिकाजी महर्जनलाई प्रदान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार आफ्नो स्वविवेकीय अधिकार भएको जिकिर गरेका छन्। सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउँदै प्रधानमन्त्रीले आफ्नो सो अधिकार रहेको जिकिर गरेका हुन्। केपी शर्मा ओलीले जेठ 21 गते गरेको मन्त्री परिषद विस्तारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो। अदालतले मागेको लिखित जवाफ बुझाउँदै प्रधानमन्त्रीले धारा 76 को 1 अनुसार संविधानले मन्त्री परिषदको गठनलाई प्रधानमन्त्रीको स्वविवेकमा हुने व्यवस्था गरिएको उल्लेख गरेका छन्। कामचलाउ सरकारले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट परेको थियो। उक्त विस्तारलाई अदालतले अन्तरिम आदेश मार्फत खारेज गर्दै प्रधानमन्त्रीसँग लिखित जवाफ मागेको थियो। ओलीले 17 बुँदे जवाफ अदालतमा पेश गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कर्णाली प्रदेशसभाको बिहिबारको बैठक अवरुद्ध गरेको छ। बिहिबारको बैठक सुरु हुने बित्तिकै एमालेका प्रदेशसभा सदस्यहरू उठेर विरोध जनाएका थिए। एमाले पार्टीभित्रको विवाद समाधान नहुन्जेलसम्म सदन चल्न नदिने जनाएका छन्। आफ्नो दलबाट सरकारमा सहभागी 3 मन्त्रीले राजीनामा दिनुपर्ने लगायतका माग राखेर एमाले सदन अवरुद्ध गरेको हो। अल्पमतले बहुमतमाथि शासन गर्ने पनि लोकतन्त्र हुन्छ सभामुख महोदय। यसर्थ हाम्रो यो चाहिँ प्रश्नको उत्तर यो सरकारले नदिएसम्म एउटा राजनीतिक प्रश्न हो, एउटा यो संवैधानिक प्रश्न हो, यो नैतिक प्रश्न हो। यो प्रश्नमाथि सरकार जबसम्म गैर जिम्मेवार हुन्छ, जबसम्म यो नेकपा एमालेको जुन प्रश्नमाथि चाहिँ उत्तर दिँदैन, तबसम्म चाहिँ यो नियमित बैठकको कार्यविधि अगाडि बढ्न सक्दैन सभामुख महोदय। लोकले पनि लाज मान्ने गरी, लाज आफै लज्जित हुने गरी हाम्रो सरकार प्रस्तुत नहोस्। कर्णालीको अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय रूपमा छवि बिग्रिने गरी कर्णालीको सरकार अगाडि नबढोस् भन्ने आग्रह गर्दै यो बैठकको कारबाही अगाडि नबढाउनमा आग्रह गर्दै बैठकको कारबाही नेकपा एमालेको तर्फबाट आजको बढ्दैन। माओवादी नेतृत्वको प्रदेश सरकारमा एमालेका 3 मन्त्रीहरू भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमर बहादुर थापा, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाही र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा सहभागी छन्। सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएपछि असार 27 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजार भाव पनि आकर्षित गर्दछ। अर्थविदहरू समेत बजारको अवस्थालाई बेवास्ता गर्दै मूल्य वृद्धि गरिनु उपभोक्ताको हित विपरीत भएको बताउँछन्। मुलुकको हरेक तबकाको विरोधमा पनि आम उपभोक्ताका समस्याप्रति सरकार भने गम्भीर बन्न सकेको देखिँदैन। एक रिपोर्ट।
उद्योग कल कारखाना व्यवसाय 1.5 वर्षदेखि झण्डै ठप्प जस्तै बनिसकेको छ। उद्योग व्यवसाय तङ्ग्रिन अझै केही समय लाग्नेछ। यस्तो विषम परिस्थितिमा राज्यले नागरिकको दैनिकी सहज बनाउन राहत र छुटका प्याकेज ल्याउनुको सट्टा महँगीको रापले जनताको ढाड सेक्दैछ। पछिल्लो समय पटक पटक गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले झनै उपभोक्तालाई कष्टमा पारेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै बजार पनि महँगो बन्ने गर्छ। अर्थविदहरू मूल्य वृद्धिको प्रत्यक्ष प्रभाव बजारमा पर्ने भएकाले यसको सीधा मारमा उपभोक्ता पर्ने बताउँछन्। अर्थशास्त्री डाक्टर गोविन्द पोखरेल जनताका समस्या समाधान गर्नुको सट्टा झन बढाउने कार्यले नागरिकको हक अधिकारप्रति सरकार गम्भीर नभएको दावी गर्छन्। डिजेलको मूल्य बढाउँदाखेरि त्यो ढुवानी बढ्यो। अब ढुवानी बढ्दाखेरि प्रत्येक हरेक सामान, किन हामीले धेरै जसो एक ठाउँबाट अर्को ठाउँमा लान्छौँ सामान, चाहे देशभित्रै होस् अथवा देशको बाहिरबाट जुन सामान ल्याउँछौँ, त्यसमा आयात अब ढुवानी मूल्य बढ्दा बित्तिकै तपाईँको हरेक वस्तुमा मूल्य बढ्यो। अब भोलि तपाईँको अब प्यासेन्जरको कस्ट पनि बढ्छ, हाम्रो बसको भाडा पनि बढ्छ। त्यसरी गर्दाखेरि सर्वसाधारणलाई प्रत्यक्ष रूपमा त्यसले असर गर्नेको। फेरि अहिले वित्तीय गतिविधि ठप्प भएको, कोरोनाले थुप्रै मान्छेहरू बेरोजगार भएका, थुप्रैका व्यवसायहरू चौपट भएको, मान्छेको गरी खाने मान्छेहरूको चाहिँ अहिले ठुलो समस्या भएको बेलामा, यस्तो बेलामा चाहिँ मूल्य अहिले चाहिँ एक प्रकारले सरकारले दोहोऱ्याएर सोच्नुपर्ने हुन्छ। कोभिड-19 महामारीका कारण प्रत्यक्ष या अप्रत्यक्ष रूपमा दैनिक ज्यालादारीमा काम गर्ने 17 लाखले कमाईको स्रोत गुमाएका छन्। राष्ट्रिय योजना आयोगको अध्ययन अनुसार बितेको 1 वर्षमा 27 लाख नेपालीको आय स्तर खस्केको छ। 16 लाख नेपाली बेरोजगार बनेका छन्। अझै पनि 12 लाख नेपाली गरिबीको रेखामुनि छन्। यस्तो अवस्थामा अत्यावश्यक वस्तुमा मूल्यवृद्धि हुनु अत्यन्त आपत्तिजनक भएको भन्दै विद्यार्थी संगठनहरूले संयुक्त रूपमा आयल निगम घेराउ गरेका छन्। नेपाल विद्यार्थी संघका महामन्त्री बलदेव तिमल सिन्हाले 72 घण्टाभित्र मूल्यवृद्धि फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। जनता जुन पीडामा छन्, जुन मारमा छन्, वास्तवमा राज्यको तर्फबाट अथवा सरकारी तहको तर्फबाट राहतको व्यवस्था, सहुलियतको व्यवस्था हुनुपर्ने ठाउँमा झन् यो अत्यावश्यकीय उपभोग्य वस्तु पेट्रोलियम पदार्थ जसको मूल्य वृद्धि हुँदा सबै क्षेत्र र सबै वस्तुमा मूल्य वृद्धि हुन्छ, त्यो कुरालाई ख्यालमा राखेर 72 घण्टाभित्र हामीले जुन अल्टिमेटम दिएका छौँ त्यो समयभित्र मूल्य वृद्धि फिर्ता गर्न, अन्यथा कडा आन्दोलनमा उत्रन हामीले चेतावनी दिएर आएका छौँ। विद्यार्थीले विरोध गर्दा निगमका महानिर्देशक सुरेन्द्र कुमार पौडेल कार्यालयमा उपस्थित थिएनन्। 5 विद्यार्थी संगठनले निगमका महानिर्देशकलाई ज्ञापन पत्र बुझाउन नपाएपछि निमित्त नायब निर्देशक नागेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएका थिए। तर मूल्य वृद्धि फिर्ता लिएर नागरिकलाई राहत उपलब्ध गराउनुको सट्टा मूल्य वृद्धिलाई सही ठहर्याउँछन् निमित्त नायब कार्यकारी निर्देशक शाह। कसरी पिल्स्यो तपाईहरु त भन्दिनु पर्यो नि त। भन त 140 को प्रोडक्ट 129 मा दिया छ। इन्डियामा त 38 रुपैयाँ सस्तो छ, उपभोक्ता पिसियो हो त। कसरी पिसियो त उपभोक्ता? इन्डिया भन्दा हामी महँगो गरेका छौँ, छैन नि। निगमले 3 दिन अघि खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपैयाँ बढाएर 1425 पुर्याएको छ। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य पनि बढाएको छ। सरकारको निर्देशनमा निगमले वैशाखदेखि 5 पटक मूल्य बढाएको छ। हप्तै पिच्छे मूल्य बढाउने निगमका पदाधिकारीको अभिव्यक्तिले सर्वसाधारणलाई राहत भन्दा पनि आहत दिने गरेको छ। क्यामेरामा राजु थापाका साथ सीता पोखरेल, काठमाडौँ। विपक्षी गठबन्धन निकट संयुक्त विद्यार्थी संगठनले भ्रष्टाचार र महँगी विरुद्ध सिट्ठी जुलुस प्रदर्शन गरेको छ। उनीहरूले काठमाडौँको माइती घर लगायत मुलुकका 77 वटै जिल्लामा बिहिबार सिट्ठी जुलुस प्रदर्शन गरेका हुन्। काठमाडौँको माइती घरमा भेला भएका विद्यार्थी संगठन सिट्ठी बजाउँदै नयाँ बानेश्वरसम्म पुगेका थिए। उनीहरूले सरकारले असंवैधानिक काम गर्दै आएको, भ्रष्टाचारलाई प्रश्रय दिएको, मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। यस्तै नेपाल विद्यार्थी संघ काठमाडौँले त्रिचन्द्र क्याम्पस अगाडि सडकमा प्रधानमन्त्री विरुद्ध सिट्ठी जुलुस प्रदर्शन गरेको छ। विपक्षी गठबन्धन सम्बन्ध 5 विद्यार्थी संगठनले प्रधानमन्त्री कदम विरुद्ध आह्वान गरेको कार्यक्रम अन्तर्गत नेवी संघ काठमाडौँ र
त्रिचन्द्र कलेजको संयुक्त आयोजनामा सिठी जुलुस प्रदर्शन गरिएको हो। उनीहरूले घण्टाघरको सडक नै अवरुद्ध पारेर सरकार विरुद्ध प्रदर्शन गरेका थिए। प्रतिनिधि सभा विघटनपछि विपक्षी गठबन्धन आबद्ध विद्यार्थी संगठनले विभिन्न चरणमा सरकार विरुद्ध आन्दोलन गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 40 लाख नागेको छ। यो समाचार तयार पार्दासम्म 40,20,500 भन्दा बढीको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। त्यस्तै विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 18,60,00,000 भन्दा बढी पुगेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1/3 संख्या अमेरिका, ब्राजिल र भारतमा मात्रै रहेका छन्। अहिलेसम्म अमेरिकामा सबैभन्दा बढी 6,22,000 को कोरोनाबाट मृत्यु भएको छ भने अमेरिकामा 3,46,00,000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यसैगरी ब्राजिलमा 5,28,000 भन्दा बढीको कोरोनाकै कारण मृत्यु भएको छ भने भारतमा करिब 4,05,000 को मृत्यु भएको छ। कोरोना विरुद्ध खोप अभियानलाई तीव्रता दिइएका कारण पछिल्लो समय अमेरिका र युरोपमा भने संक्रमण र मृत्यु हुनेको संख्यामा कमी आएको छ। पछिल्लो समय कोरोनाको डेल्टा भेरिएन्टका कारण विश्वका विभिन्न मुलुकमा संक्रमण बढिरहेकै छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षण जारी छ। नेपाली टोलीले एन्फा कम्प्लेक्सको मैदानमा बन्द प्रशिक्षण गरेको हो। खेलाडीमा कोरोना संक्रमण देखिएपछि गत साताबाट सुरु गर्ने भनिएको बन्द प्रशिक्षण रोकिएको थियो, तर एन्फाले आइतबारबाट बन्द प्रशिक्षण सुरु गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षणका लागि 50 खेलाडीलाई बोलाएको छन्। प्रशिक्षक अल मुताइरीले साफ च्याम्पियनशिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको छनौटका लागि 50 खेलाडीलाई प्रशिक्षणमा बोलाएका हुन्। यसैबीच प्रशिक्षक अल मुताइरीको सम्झौता थप गर्न पहल गरेको छ। त्यसका लागि एन्फाले कतार फुटबल संघलाई प्रशिक्षक अल मुताइरीको सम्झौता थप गर्न औपचारिक रूपमा आग्रह गरेको हो। यसअघि गरिएको सम्झौतालाई रद्द हुने गरेर जुलाई 1 बाट लागू हुने गरेर एन्फाले अल मुताइरीसँग सम्झौता गरेको छ, तर एन्फा र अल मुताइरीको सम्झौतामा कतार फुटबल संघले सहमति जनाउनु पर्नेछ। कतार फुटबल संघको सहयोगमा नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकका रूपमा करिब 3 महिना अगाडि नेपाल आएका अब्दुल्लाहले नयाँ सम्झौता गरे। सँगै अब 2022 को फेब्रुअरीमा सुरु हुने एसियन कपको तेस्रो चरणको छनौटमा पनि टिमसँग हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वरिष्ठ नेता नेपालले अध्यक्ष ओली बराबरकै हैसियत खोजेपछि एमालेको एकता जटिल मोडमा सहमतिको ठोस खाका तयार पार्न कार्यदलको बैठक बस्दै। नेपाल वायु सेवा निगमलाई कम्पनीमा लैजाने प्रस्तावपछि कर्मचारीको आन्दोलन उग्र बन्दै। आन्दोलनका नाममा कार्यालयभित्रै अराजक नाराबाजी, महाप्रबन्धक लखेटिए। पछिल्लो 24 घण्टामा बाढी पहिरोमा परि 4 जनाको मृत्यु। दार्चुला र पाल्पा बढी प्रभावित। असोजसम्म मनसुन सक्रिय हुने भएकाले सचेत रहन विज्ञको सुझाव। हिजोको तुलनामा आज कोरोना संक्रमितको संख्यामा कमी। मृतकको संख्या बढ्यो। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यका मापदण्ड पालना नभएपछि विज्ञहरू चिन्तित। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै बजार भाव आकाशियो। संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगम घेराउ। मूल्य नघटाए कडा आन्दोलन गर्ने चेतावनी। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 40 लाख नाग्यो। संक्रमणबाट मृत्यु हुने संख्याको 1/3 अमेरिका, ब्राजिल र भारतका मात्रै। र साफ च्याम्पियनशिप र एसियन कप छनौट अन्तर्गत फाइनल चरणको खेलका लागि 50 खेलाडी प्रशिक्षणमा व्यस्त। प्रशिक्षक अल्मुताइरीको सम्झौता थप्ने तयारी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।